नमस्कार म प्रतिमा चौधरी साँझ छ बजेको प्रदेश समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको पूजाआचा गरी मुलुकभर रामनवमी पर्व भगवान जन्मदिन आज मनाइँदैमा गएका मध्ये मासिक दुईजनाले ज्यान असुरक्षित बन्दै दे र कोरोना संक्रमण बढ्दै गएपछि बाँकीको नेपालगंजमा एक साता लामो लकडाउन घोषणा अति आवश्यक सेवा बाहेक सबै क्षेत्र बन्द अब पुरा समाचार मर्यादा पुरुषोत्तम को भगवान श्री रामचन्द्रको पूजाआजा र भजन कीर्तन गरी आज देशभर रामनवमी पर्व मनाइँदैछ रामनवमीलाई भगवान रामचन्द्रको जन्मदिन मानिन्छ हरेक वर्ष चैत्र शुक्ल पक्षको नवमी तिथिमा रामनवमी पर्व मनाइन्छ कहिल्यै युद्ध नहुने शान्ति भूमि अयोध्याका राजा दशरथ र रानी कौशल्याको कोखबाट जन्मेका भगवान रामले सत्य र धर्मको रक्षाका लागि ठुलो त्याग गरेका थिए श्री रामचन्द्रको जन्मलाई भगवान विष्णुको सातौँ अवतार मानिन्छ मर्यादामा अडिग रामचन्द्रले राजपाठ छाडेर रा चौध वर्ष वनवास गएका बेला जनकपुरमा जन्मेकी जनकपुत्री जग्जननी सीतासँग विवाह गरेका थिए लङ्का तत्कालीन शासक आसुरी वृत्तिका रावण कुम्भकर्ण लगायतको वध गरेर उनले सत्यको रक्षा गरी धर्मको गति अक्षुण्ण बनाएका थिए मर्यादा पुरुषोत्तम श्रीरामचन्द्रले जगतमा सर्वकल्याणका लागि अपवादरहित राजनीति रामराज्य चलाएको ग्रन्थहरूमा उल्लेख छ रामचन्द्रको योगदान शिक्षा र दर्शनका बारेमा रामगीता योगवासिष्ठ रामायण लगायतका ग्रन्थहरूमा उल्लेख गरिएको छ राम रामनवमीका अवसरमा आज जनकपुरस्थित राम मन्दिर काठमाडौँ पशुपतिनाथ परिसर तथा बत्तीस पुतलीमा रहेका राम मन्दिरहरू पोखराको रामघाट लगायतका स्थानका राम लगायत मन्दिरहरूमा भक्तजनले भगवान श्रीरामको भजन कीर्तन गरी राम नवमी पर्व मनाइरहेका छन् घरमै वा नजिकका राम मन्दिरहरूमा धार्मिक अनुष्ठान गरी रामको कीर्तिगान गरिएका ग्रन्थहरू तथा गीतहरू गाएर यो पर्व मनाउने चलन छ चितवनको अयोध्यापुरीमा रामको जन्म भएको भन्ने जनविश्वासलाई आधार दिन काठमाडौँबाट लगिएको सीतारामको मूर्ति विधिपूर्वक स्थापना गरिएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले पूजा आजा गरी वैशाख सात गति यी मूर्तिहरू काठमाडौँबाट रथयात्रा गरी चितवन पठाउनु भएको थियो कोरोना भाइरसका कारण आज मठ मन्दिरमा जान नसकेका भक्तजनले घरमै बसेर रा रामनवमी पर्व सप्तरीबाट वैदेशिक रोजगारीमा गएका मध्ये मासिक दुईजनाले ज्यान गुमाइरहेको तथ्य बाहिरिएको छ सुरक्षित आप्रवासन परियोजनाले गरेको पत्रकारसँग अन्तक्रिया कार्यक्रममा प्रस्तुत गरिएको तथ्याङ्कले सो कुरा देखाएको हो तथ्याङ्क अनुसार सप्तरीबाट वैदेशिक रोजगारीमा गएका मध्ये चालू आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा अहिलेसम्म चौबिसजनाले ज्यान गुमाएका छन् सो अवधिमा सातजनाले आत्महत्या गरेका छन् भने चारजनाको कोरोना भाइरस संक्रमण तथा चारजनाको सवारी दुर्घटनामा परेर ज्यान गएको हो यसै अन्यको विभिन्न घटनामा परेर ज्यान गएको सुरक्षित आप्रवासन परियोजनाका संयोजक राजेन्द्र यादवले प्रस्तुत गरेको तथ्याङ्कमा उल्लेख छ सप्तरीबाट दुई हजार पैसठी साल यता चार सय त्रिपन्न महिला र एक लाख चौध हजार पुरूष गरी कुल एक लाख चौध हजार चार सय उनासी जना वैदेशिक रोजगारीमा गएका छन् जसमध्ये अहिलेसम्म दुई सय दुईजनाको ज्यान गएकोले को देखाएको छ प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचारमा अब थप समाचार बाँकेमा कोरोना संक्रमणले भयावह रूप लिँदै गएपछि जिल्ला कोविड नाइन्टिन संकट व्यवस्थापन केन्द्रले एक हप्ता लकडाउन गर्ने निर्णय गरेको छ वैशाख नौ गते बिहिबारबाट एक सातासम्मका लागि अति आवश्यक सेवा बाहेक सबै क्षेत्र बन्द रहने गरी लकडाउन गरिने निर्णय गरेर डिसिसीएमसीले प्रमुख जिल्ला अधिकारी समक्ष सिफारिस गरेको थियो कोरोना तीव्र गतिमा फैलिरहेको कोरोनाको चेन तोड्नका लागि लकडाउन गर्ने निर्णय गरिएको हो एक दिनमा तीन सय भन्दा बढ़ी संक्रमित भेटिन थालेपछि नेपालगंज लगायत जिल्लाका विभिन्न क्षेत्रहरू अति नै धेरै जोखिममा परिसकेको बताइएको छ पछिल्लो समय बाँके जिल्ला को को कोरोनाको हटस्पट बनेको छ जिल्ला कोविड नाइन्टिन संकट व्यवस्थापन केन्द्र बाँकेका अनुसार गत वर्षदेखि हालसम्मकै दर हेर्दा बाँकेमा भेटिएका कोरोना संक्रमितको आँकड़ा अहिले सबैभन्दा उच्च रहेको छ कोरोना संक्रमण बढेपछि बागलुङ नगरपालिकाका तीनवटा वड़ामा स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको छ जिल्ला प्रशासन कार्यालय बागलुङले बागलुङ नगरपालिका वड़ा नम्बर बाह्र तेह्र र चौधको क्षेत्रभित्र निषेधाज्ञा जारी गरेको हो जिल्ला कोविड संकट व्यवस्थापन समितिको सिफारिस अनुसार बुधबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले आज राति बाह्र बजेदेखि लागू हुने गरी वैशाख सत्र गतेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो निषेधित क्षेत्रमा अत्यावश्यक सेवा खाद्यान्न तरकारी दूध औषधि दाना ढुवानी तथा एम्बुलेन्स सेवा कृषि तथा पशु उत्पादन मल बिउ लगायत स्वास्थ्य सेवा र विपद व्यवस्थापन सेवालाई भने सञ्चालन गर्न दिइएको छ त्यसै अत्यावश्यक सरकारी सवारी साधन बाहेक अन्य निजी तथा सार्वजनिक यातायात दुई पाङ्रे र चार पाङ्रे सबै र सम्बन्धित वडाका बजार बन्द गर्न आदेश जारी गरिएको छ निषेधाज्ञाको अवज्ञा गरेमा संक्रामक रोग ऐन बमोजिम कार्यवाही गरिने स्थानीय प्रशासनले जनाएको छ गुल्मीमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै तपाईँको मास्क खै अभियान जिल्ला प्रशासन कार्यालय गुल्मीले जिल्ला सदरमुकाम तमघास बजारमा तपाईँको मास्क खोइ अभियान शुरु को हो कोविड नाइन्टिनको जोखिम बढेको भन्दै प्रशासनको अगुवाईमा जिल्ला स्थित राजनीतिक दलका प्रमुख सुरक्षा निकाय विभिन्न कार्यालय तथा बालाहरूले सचेतनामूलक प्ले कार्डसहित बजार परिक्रमा गरेका छन् कोरोना भाइरसबाट सुरक्षित रहन आम नागरिकलाई आग्रह गर्दै मास्क नलगाई यात्रा गर्ने सर्वसाधारणलाई सचेत गराउनका लागि तपाईँको मास्क खै अभियान सुरु गरिएको छ बजार क्षेत्रमा सर्वसाधारण र सवारी चालकलाई मास्क वितरण गर्दै अभियान चलाएको गुल्मी प्रमुख जिल्ला अधिकारी रूद्रादेवी शर्माले बताउनुभयो नवलपुरको हुप्सेकोट गाउँपालिका वडा नम्बर तीनमा रहेको एक सय बिघा जग्गा सुकुम्बासीका नाममा गैर सुकुम्बासीहरूले कब्जा गरेको पाइएको छ दुई हजार चालिस सालदेखि दुई हजार पचपन्न सालसम्म पटक पटक सुकुम्बासी, सुकुम्बासी, सा। सुकुम्बासी आयोगले जग्गा दिएको भए पनि उक्त जग्गा गैर सुकुम्बासीले उगटेको पाइएको छ नवलपुरको हुप्सेकोट गाउँपालिका वडा ओडानम्बर तीनमा रहेको एक सय बिगाह जग्गा दुई सय बढी सुकुम्बासीले खन्जोत गर्दै आएको भए पनि जग्गाधनी पूर्जा भने गाउँका भूमाफियाको नाममा रहेको पाइएको छ साबिक देउराली गाविसको नम्बर तीन र चार बेलहानीदेखि गिरुवारी हुँदै टारसम्म सुकुम्बासीले जङ्गल फाँडेर बसोबास सुरु गरेका थिए पटक पटक सुरक्षा निकाय वन कार्यालय र सम्बन्धित निकाय मिलेर बस्ती उठाउने बस्तीमा आगो लगाउने समेत गरियो त्यो सफल नभएपछि अन्तत सुकुमवासीलाई जग्गा वितरण सुरु गरिएको थियो आफूहरू दुई हजार सैतिस सालदेखि बस्दै आएको भए पनि लाल पूर्जा नभएको स्थानीयको भनाइ छ अहिले नेताहरूले चाहिँ यो जा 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 यो यो अर्कैको अर्कैको जग्गा हो नामको छ भनेर सुन्नमा आहा चौतिस पैँतिस सालबाट चाहिँ हामी चाहिँ जोधवोर गरेकर बसिहेर्नुहोस् बस्दाखेरि चाहिँ यो भूमाफीहरूले के गरे भनेदेखि चाहिँ परासी दुर्घटनामा बसेको र पूर्जा चाहिँ आफ्नो नाममा आफ्नो नाटा गोटाको नाममा बुर्जा चाहिँ दिए भुवेश्वर गाउँपालिका तिन गिरुवारीमा सरस्वती संस्कृत तथा साधारण महावी विद्यालय निर्माणका लागि सुकुमवासीले लाल पूर्जा पाउँदा सँगसँगै अन्यलाई पनि जग्गा बेचिएको थियो तर उक्त रकम विद्यालयको खातामा भने गएको छैन त्यहाँ चाहिँ हामी पैतिस सालदेखि र सैतिस सालमा त्यही जङ्गल प्रणाली गरे बापत सरकारले हामीलाई त्यहाँबाट चाहिँ उठाउने कोसिस गरेर आगो लगाउने काम पनि गऱ्यौँ हामी दुई वर्षको घरमा र हामी अन्त जाने ठाउँ थिएन फेरि बास बसोबास गऱ्यौँ त्यसपछि समय परिवर्तन हुँदै आयो अनि चालिस सालमा त्यही क्षेत्रमा फेरि त्यो सुकुम्बासित हामी बसेका सुकुम्बासित जगाइदिनु भनेर बिस वर्षदेखिको विवाद अझै सुल्झिन सकेको छैन हातमा लालपुर्जा हुनेले जग्गा जोतभोग गर्न नपाउने जोतभोग गर्नेको हातमा लालपुर्जा नहुने यहाँको प्रमुख समस्या रहेको होप्सेको गाउँपालिका वडा नम्बर तिनका वडा अध्यक्ष छविलाल मिधोनको भनाइ छ अन्यायमा कोही पनि पढ्नु हुँदैन अब उहाँहरू साँच्चै उहाँले पनि न्याय बस्न जोतभोग गर्न र विद्यालयमा पैसा परेको हकमा चाहिँ मैले यति बेला किनभने पनि हामीले अध्ययन गर्नुपर्छ झन्डै एक सय बढी विघात जग्गा अहिले विवादित रहेको छ नवलपुरबाट खगेन्द्र पराजोलीको रिपोर्ट मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको पूजाआचा गरी देशभर रामनवमी पर्व दे। भगवान राम जन्मदिन आज मनाइँदै रोजगारीमा गएका मध्ये मासिक दुईजनाले ज्यान गुमाउँदै असुरक्षित बन्दै वैदेशिक रोजगार र कोरोना संक्रमण बढ्दै गएपछि बाँकेको नेपालगंजमा एक साता लामो लकडाउन घोषणा अति आवश्यक सेवा बाहेक सबै क्षेत्र बन्द प्रदेश समाचार अहिलेलाई यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर ट्वीटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा पनि पढ्न र हेर्न नमस्कार